ताङतिङसम्मको ढकाल सर हुनुहुन्छ हाम्रो संयोजक पछाडि ब्याक बेन्चर हो खासमा हामी चाहिँ यति बेला यात्रामा छौँ गाडी यहीँ छ है गाडी सँगसँगै हामी पनि छौँ सो यहाँ रोकिएको छ मौसम धेरै चिसो छ यात्रा ताङतिङसम्मको एन्ड वी आर हियर नाउ एन्ड आई डोन्ट नो कति टाइम लाग्छ यहाँबाट अब बवाल छ चिसो छ सो कोल्ड भेरी मच कोल्ड अरे ओइ अमित त्यो पैसा लगा गरे पहिरो 67 सालमा गएको पहिरो अलिकति ग्राउन्डदेखि लाइटिङ भइसकेको छ अहिले तप्राङको पहिरो लडेको छ पति बोलेको झिलिमिली पति बोलेको हो रच्च गाँठे ल पुरै आयो यहाँ त ल हामी भर्खरै मात्रै ताङतिङमा प्रवेश मात्रै गरेका छौँ अझै हामी बस्ने ठाउँ पुग्नु अझै 3 मिनट बाँकी छ लगभग यति बेला यहाँ सामान झार्ने क्रम जारी छ पारी पुरा झिलिमिली गाउँ रहेछ कस्तो राम्रो क्या अब हेर्दाखेरि नै तर अर्को समय चाहिँ प्रतिकूल हो कि अनुकूल समय त होइन बाबा चिसो ताङतिङ रेस्टुरेन्ट सिन्स 2020 द्याट मिन्स भूकम्पपछि गयो सो हाम्रो आजको चाहिँ ल्याउने मान्छे यहाँ हुनुहुन्छ मनोज दाई अनुहार देखाउनु आउनु कि मनोज दाईको ल मनोज दाई यतापट्टि हाम्रो निर सर हुनुहुन्छ निरसा होइन फेरि हो लडिक छ वेलकम टु ताङतिङ सो भर्खरै मात्र हामी ताङतिङ आइसकेका छौँ यति कालो हो कि लाइट आएर बोल्नु परेको छ ताङतिङ होइन जय ताङतिङ यो न हाम्रो टिम चियर्स
फ्रम ताङतिङ। यति बेला हामी ताङतिङमा छौँ र उठिसकेका छौँ र यति बेला घडीमा ठ्याक्कै भन्नुपर्दाखेरि म घडी हेर्न चाहन्छु यति बेला ठ्याक्क 7 करेक्ट 7 बजेको छ र हामी बसेको घर चाहिँ यही हो। मेरो ब्याकग्राउन्डमा के छ भने वान अफ द मोस्ट ब्युटिफुल थिङ्स अफ नेपाल। यो चाहिँ खासमा हाम्रो अन्नपूर्ण रेन्ज हो, अन्नपूर्ण रेन्ज यहाँबाट देख्न सकिन्छ र ठ्याक्कै यो पारिपट्टिको गाउँ चाहिँ एक लर्को तपाईँले देख्नु चाहिँ सिक्लेस हो र सिक्लेस भारी छ, हामी भारी छौँ। अनि त्यो पारिपट्टि चाहिँ सिक्लेस हो होइन। सिक्लेसभन्दा माथिपट्टिको त्यो गाउँमा डाँडामा चाहिँ हिउँ परेको छ मजाले होइन। खिलाङ हो, यतापट्टि खिलाङ, यो सिक्लेस, माथिपट्टिको डाँडाको नाम के हो दाइ? है ल जे होस्, त्यहाँ चाहिँ हिउँ परेको छ, मिठो हिउँ परेको छ। हामी यति बेला वारी छौँ किनकि सिक्लेस पारी छ। हामी सिक्लेस गयौँ भने फेरि सिक्लेस वारी हुन्छ, ताङतिङ पारी हुन्छ होइन। सो यति बेला यो चाहिँ हाम्रो ताङतिङ गाउँ हो। एकदमै रमणीय ठाउँ छ, रमाइलो छ होइन। यहाँ हिजो शुक्रबार मात्रै धेरैजना आउनु भएको छ। गाडी रिजर्भ भएका गाडीहरू पनि तल छन्, धेरै छन् होइन। हामी अब गाडी चाहिँ यतापट्टि कुनामा राखेको छ र हिमालको कुरा गरौँ न, हिमालको के कुरा गर्नु छ र होइन। ठ्याक्कै यहाँनिर चाहिँ एउटा के छ भने कापुचे लेक छ तलपट्टि हुन्छ। कापुचे भनेको ठ्याक्क त्यो हिमालको तल फेदमा र केही समय यो घाम लागिसकेपछि माथिबाट चट्ट हिम पहिरो खस्ने र यहाँबाट मजाले साउन्ड सुन्न सकिने रहेछ यहीँबाट पनि र देखिन सकिने। सिक्लेस बस्यो भने एउटा चाहिँ के रहेछ भने हिमाल ट्याक्कै नदेखिँदो रहेछ। यहाँ चाहिँ उठ्ने बित्तिकै हिमाल, उठ्ने बित्तिकै। सो गाइज ताङतिङ त्यति साह्रो फेमस छैन सिक्लेसको तुलनामा होइन। तर यदि हिमाल नै हेर्ने हो भने ताङतिङ बस्नु चाहिँ उपयुक्त हुने रहेछ। के छ भने चिसो ठिकै छ, जे होस् सो ठिकै छ भन्दा नि मैले खासमा भित्र यो टोपी लगाइरहेको थिएँ अनि ज्याकेट लगाएँ। त्यसपछि बाहिर फेरि यो नफेसको ज्याकेट र चिसो ठिकै छ किनकि योभन्दा चिसो पनि त हामी गइसकेका छौँ त, मनाङ मुस्ताङ पुगिसकेका छौँ, हिउँ खेलिसकेका छौँ। त्यसले गर्दाखेरि यो चिसो खासै त होइन, तर यतिको चिसो चाहिँ पच्छ। जो कहिले पचाउनुहुन्छ यो चिसो चाहिँ कस्तो राम्रो छ क्या, हेर्नु न घाम कस्तो किस गइरहेको छ होइन। हामी धेरै भाग्यमानी छौँ त्यसको लागि चाहिँ होइन। हामीले यस्तो भ्यूहरू मजाले फ्रीमा हेर्न पाइरहेको छ, कुनै भिजा कुनै टिकट छैन नि यो हेर्नको लागि भनेर होइन। हामी त काट्नु परिरहेको छ त्यसको लागि चाहिँ हामी भाग्यमानी। आफ्नै गाउँठाउँमा आएर बसेर यहीँका लोकल उत्पादनहरू खाएर कायदा छ नि होइन। एनिवे तपाईँहरू पनि आउनु होला ताङतिङ र आउनु पऱ्योमा केही सहयोग चाहिएमा, केही अप्ठ्यारो भएमा सहयोग गर्नलाई म हरदम तयार रहनेछु। हरेक किसिम यहाँ सबै चिनेको हुनुहुन्छ वास्तवमा है त। एनिवे ह्याभ अ गुड डे, टेक केयर। कप्पो चाहिँ ऊ त्यो हिमालको खोज छ नि, खोजै त्यो फेदको ठिक छ सर, ठिक छ नि त। अहिले चाहिँ राम्रो पानी परेको छ यहाँ, पानी हुँदा खासमा हिउँ परिरहेको छ सिक्लेस, यो ताङतिङ र सिक्लेसको एरियामा। तर उतातिर भने मस्त घाम लगाइरहेको, हिमालमा चाहिँ मस्त घाम लगाइरहेको छ। यो चाहिँ बिहानको ब्रेकफास्ट राम्रो छ, रोटी टक्क यहाँ बेरिएको रोटी छ, अन्डा सालमन तरकारी। मेरो साइडमा हुनुहुन्छ जुम्का दाई हुनुहुन्छ यहाँ। दाई कस्तो छ? ठिक छ नि दाई है, एकदम गजब छ। साथीहरू यता हुनुहुन्छ, सबैजना आफ्नो स्थानमा अन्डा खाने काम भइरहेको छ यहाँ, मस्त भइरहेको छ। सो भर्खर है मात्र यहाँ सिक्लेसमा नि हिउँ पऱ्यो, भर्खर हेर्दै सिक्लेस त्यो भयो, सिक्लेस माथिपट्टिको हेर्नु त सेताममै तपाईँले जे देख्नु भएको छ नि त्यो
सबै यो हो। सो सिक्लेस आउनु होको र ताङतिङ आउनु होकोलाई चाहिँ एकदमै अवसर, राम्रो अवसर भएको छ। यति बेला चाहिँ राम्रो मौका पारेर आउनु भएको छ। यस्तो अवसर कहाँ आउँछ सधैँ? रमाइलो छ सर। हजुर हजुर पुल झोलुङ्गे पुल तरेर आएको छौँ। यहाँ तल एकदमै राम्रो एकदमै गहिरो छ वास्तवमा, राम्रो होइन गहिरो। सो अब चाहिँ म यहाँबाट ओह्रालो लाग्छु। खिच्ने क्रममा चाहिँ यो अलिकति फेस काटिरहेको होला, त्यसमा चाहिँ म आफूलाई पनि कुनै आपत्ति छैन। खिच्ने क्रममा हुन्छ नि होइन, बाटो हेर्नु पऱ्यो होइन, त्यसमाथि प्रोफेसनल होइन नि फेरि फेरि नभनिहालौँ। सिँढीको बाटो सो यात्रा राम्रो हुँदैछ। बिहानको हिँडाइ चल्दैछ। अब ताङतिङ र टक्क सिक्लेसको बिचको भागबाट हामी हेर्दैछौँ। यति बेला मध्य भागमै कस्तो भन्नु राम्रो लाग्छ, यहाँबाट हेर्दैछौँ। अब लगभग सो यहाँनिर चाहिँ के छ भने एउटा ठाउँ रहेछ सेल्फी डाँडा भन्ने, त्यहाँ गएर चाहिँ सेल्फी खिच्ने चलन रहेछ। अब त्यो चलनलाई पछ्याउनै पऱ्यो, रीतिरिवाज परम्परा मान्नै पऱ्यो होइन। त्यसको लागि चाहिँ अब हामी त्यहाँ जाँदैछौँ यति बेला सेल्फी खिच्नको लागि। त्यहाँबाट चाहिँ राम्रो भ्यू आउँछ भन्ने कुरा आएको छ। बट वी डोन्ट नो, लेट्स सी कस्तो छ त्यहाँ ठाउँको होइन। बाटो एकदमै हिलो छ, चिप्लो छ बाटो, हेरौँ अब कस्तो हुन्छ। यी सरल हुनुहुन्छ, सबभन्दा पछाडि हुनुहुन्छ ढकाल सर हुनुहुन्छ, अगाडि निर सर हुनुहुन्छ, धुलो सर, मणि सर हुनुहुन्छ। यात्रा राम्रो भइरहेको छ, बाटोको अनुगमन निरीक्षण पनि भइरहेको छ। अघि भर्खरै यहाँ बिहान पख चाहिँ राम्रो पानी पऱ्यो होइन। र यो यात्रा हो अब सेल्फी डाँडातर्फको। अहिलेको पुलपट्टि आइसकेपछि त्यहाँ जान सकिन्छ। र त्यहाँ चाहिँ पिकनिक स्पट पनि रहेको कुरा जानकारीमा आएको थियो। हेरौँ त्यहीँ गएर त्यो कस्तो हुन्छ, त्यो देखिएको बाटो चाहिँ त्यहीँको हो त। अब त्यहीँ गएर हेरौँ त्यहाँको दृश्य कस्तो हुन्छ। टिप्परहरू चलिरहेका छन्, यहाँ काम चलिरहेको छ। यहाँ तल अर्को कुरा चाहिँ हाइड्रो पनि रहेको छ। यहाँ हाइड्रो कामहरू मजाले भइरहेका छन्। साथमा हामी ठ्याक्क यति बेला सेल्फी खिच्ने ठाउँमा, सेल्फी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। र ठाउँ रमाइलो छ, रमाइलो त नहुने पुरै नै भएन होइन त। यहाँ तल पुरै चकनाचुर एकदमै खतरनाक भिड छ। म यो क्यामेरा यो र यो हाम्रो सेल्फी डाँडा भनिन्छ यसलाई चाहिँ, त्यहाँ माथि पिकनिक स्पट पनि रहेको रहेछ। र हामी आएको विशेष गरी आएको ठाउँ त्यो भइहाल्यो ताङतिङ। र यहाँ तल एकदमै ठुलो भिड हो वास्तवमा, यो ठुलो भिड जङ्गल छ यहाँ होइन, जङ्गल छ। र यहाँ तल माडी बगिरहेको छ। पारेपट्टिको ठाउँ हेऱ्यो भने अलिकति हाम्रो चाहिँ उराट लाग्दो देखिन्छ नि होइन। यतातिर चाहिँ हाम्रो सिक्लेस तपाईँले देख्नु। यतापट्टि के छ भने ताङतिङ छ, उतापट्टि सिक्लेस छ। पानी
परिरहेको छ उताबाट पानी पर्दै आयो है अब फेरि हामी निस्किनु पर्ने हुन्छ हिमालको त कुरै नगरौँ हामी आज बिहान छिटो नउठेको साथीहरू हामी हिमाल देख्न पाइन्छौँ फेरि तल्लो भाग्ने देखिरहेको छ त्यहाँ हिम पहिरो जाने सम्भावना त्यो सिक्रेस काम र यहाँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो सरहरू बहुत राम्रो फोटो खिच्नु भएको छ त्यहाँ तल छ ठ्याक्क तलमा चाहिँ एउटा हाइड्रो देखाउँछु है त्यहाँ तल एउटा हाइड्रो निर्माण भइरहेको छ के हाइड्रो मनिष सर यो सुपर मादी अप्पर मादी हाम्रो मादिका एकदमै जानकार हुनुहुन्छ यहाँ मनिष सर हुनुहुन्छ यहाँ सरररा पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पत्तामा यो रहेको छ ताङतिङको पानी घट्टा हामी यति बेला यहाँ छौँ र यहाँ यति बेला पक्की पुल बन्ने क्रममा छ र अघि भर्खर हामी तरेको चाहिँ झोलुङ्गे पुल त्यहाँ रहेको छ रमाइलो छ होइन त रमाइलो रमाइलो छ होइन धरु सर एकदम मनिष सर बढिया बा कहाँ हाल बा ठिक बा सबै बा नै बा है असिना परिरहेछ बाहिर मजाले भित्र खाना चलिरहेछ तातो बाफ उठिरहेको मजाले तातो ओ चड्क्यो यार गराङ गुडुङ गऱ्यो बाहिर जाडोमा त खाना ल भयो कि अहिले है अहिले भयो घिउ चर्र पारौँ त हो ल यहाँ घिउ चर्र पारिदिनु त होइन जे होस् हाल्नु खोजेँ मैले अझ साल अझै हाल्नु पऱ्यो ल पुग्यो ल बाहिर म हिउँ ल्याउनु जान्छु क्या यहाँ यस्तो मिठो हिउँ परेछ नि यो म्यान बल्ल हिउँ पऱ्यो क्या यहाँ ताङतिङमा खाना खाँदै आइयो यारी जुठे याद ताङतिङमा हिउँ पारी सिक्लेसन त्यस्तै हिउँ ढकाल सर यो हो नि त बल्ल पारा गाइज फाइनली हिउँ पनि खेल्न पाइयो राम्रो अनुभव गर्न पाइयो ताङतिङमा आएर चाहिँ होइन देख्न सक्नुहुन्छ अघि नैको बिहानको आँगन र अहिलेको आँगनमा कति फरक छ सेताममै छ टिनका छानादेखि माथि पुरै हरेक घरका छानाहरू सेताममै भएका छन् बाटाहरू सेताममै भएका छन् होइन पारी सिक्लेस पुरै सेताममै भएको छ अरू कुरा छोडौँ हजुर हाम्रो यो टेबल हेर्नुहोस् न टेबल यो हो नि त बल्ल हिउँ गएर जस्तो होइन त हेर्नुहोस् त काइदा छ नि हजुर
देखिनु भने सर देखिनु भयो भिडियो होइन फोटो आशीर्वाद ग्रहण गर्नुपर्छ तपाईँ आशीर्वाद सधैँ लागोस् सिरो पर रहोस् अब हाम्रो सिङ्गल तर्फबाट हस् तपाईँलाई धेरै धन्यवाद राम्रो खानपिन पनि व्यवस्था गरिदिनु हो बासको राम्रो व्यवस्था गरिदिनु हो रमाइलो भयो अब धेरै धेरै धन्यवाद अनि सबैजनालाई त भन्नै पर्ने मैले तपाईँलाई त्यो एकदमै चाहिँ होस् है धन्यवाद हस् त लाग्यो है त ल उहाँलाई अलिक छिटो पठाइदिनु होला है त ल हस् ल लाग्यो यसैको साथमा ताङथिङको यात्रा यहाँनिरबाट बिट मारिन्छ अब र यो बिदाईको मालाको साथमा हाम्रो यात्रा अब ताङथिङको लगभग सकिएको छ अब चाहिँ हामी लाग्दैछौँ पोखरा झर्दैछौँ एकदमै रमाइलो रह्यो यात्रा यहाँको चाहिँ सोचेभन्दा जुन योजना भन्दा नि फरक एकदमै आत्मीय जुन किसिमको हामीले साथ पायौँ यहाँको एकदमै राम्रो रह्यो र तपाईँहरू पनि आउनु सक्नुहुन्छ रमाइलो छ माहौल र हाम्रो साथीहरू सरहरू लगाइसक्नु भएको छ गन्तव्यतिर हाम्रो गाडी यतिर रहेको छ त्यसले गर्दा सो गाइज यो वर्षको चरम जाडो हामीले अनुभव गर्न पाएका छौँ त्यो पनि ताङथिङ आएर होइन दोरो सर एकदम मनिष सर होइन त येदुमसँगले हाम्रो चाहिँ जाडो भएर एकदम म त 2 वर्ष जाडोमै बसेर आएको नि त भन्दा तर यस्तो अनुभव गर्न पाएको थिइनँ क्या मैले राम्रो अनुभव भएको छ बाटो पुरै हिलामै छन् त्यही पनि अझै हिउँ पर्ने क्रम जारी छ पानी पर्ने क्रम जारी छ हामीलाई गाडी कुरिरहेको छ गए 28 यहाँको राजा हो यो कुरो बुझ्नुभयो हाम्रो गाडी चाहिँ पर्खिरहेको छ हिउँ त अझै हिउँ परिरहेको छ यार पारीको सबै हिउँ छ त यतै हिउँ यहीँ हिउँ पर्दैछ सो गुड बाई ताङथिङ एन्ड देन यो राम्रो यो वर्षको चाहिँ उत्कृष्ट हिउँ परिक्रम जारी छ कस्तो राम्रो भयो सिक्लेसवासीले नै राम्रो हिउँ खेल्न पाए जस्तो ल यसैको साथ हाम्रो यात्रा समाप्त हुन्छ धन्यवाद थ्याङ्क्स फर वाचिङ र ताङथिङको चिनो हामीले चाहिँ खास साग लिएर जान खोजेका हौँ साग आइसकेको छ ताङथिङको यो एक मुठाको जम्मा कति रुपियाँ 50 रुपियाँ ओहो म उठाउनु सकिरहेको छैन एक भएर चाहिँ गाँठे यो एक मुठाको चाहिँ 50 रुपियाँ हो एकदम अर्ग्यानिक अब यो घर लिएर गएर खाइन्छ दिदी धेरै धन्यवाद छ दिदी गाइज तपाईँहरू ताङथिङ आउनु उसमा योजना हुनुहुन्छ भने ताङथिङको बाटोको राजा उहाँ हुनुहुन्छ देख्न सक्नुहुन्छ उहाँ नै हो राजा यहाँको ल हेर्नुहोस् त राजाको हतियार कस्तो छ देख्नु भएको तपाईँले यस्तो हतियार चलाएपछि के हुन्छ कुरो यस्तो हुन्छ यस्तो हुन्छ तपाईँले देख्नु सक्नुहुन्छ यो बाटो सबै यस्तै हो अफरोड पुरै होइन यो चाहिँ मैले थोरै मात्रै खिच्न चाहन्छु यति बेला म धेरै खिच्न सक्दिनँ किनकि ब्यालेन्स मिल्दैन फिटेकै मिल्दैन म अहिले कसरी सुतेको छु भने मलाई थाहा क्या यहाँ खिच्ने बेलामा अनि हाम्रो नेपालको गुरुजी खतरा हुनुहुन्छ नि ल हेर्नु त त्यहाँ त पुरा छलछल्दै भयो यहाँ त यार
रहेछ के छ तपाईँको भनाइ केही छ के भनाइ हुनु यस्तो त भनाइ उहाँको हेराइ काफी छ भनाइ हेर्नु चाहिँदैन आँखा हेर्नुहोस् न उहाँको नजर रातो रातो है ल हेर्नुहोस् त मख हुनुहुन्छ उहाँको डिस्टर्ब गर्न चाहनु भएन डिस्टर्ब नगर्न चाहनुहुने मान्छे राम्रो हल्लिँदैछ नि यहाँ त